तपाईँहरूलाई ज्ञान चार्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। सर्वप्रथम हामीले ज्ञान चार्ट चाहिँ कहाँ बनाउने, कसरी बनाउने भन्ने कुरा चाहिँ हुनसक्छ होइन। यसमा हामीले चार्ट क्रिएट गर्दाखेरि स्पेसल हामीले चाहिँ एक्सललाई, एमएस एक्सललाई युज गर्नुपर्ने हुन्छ। र एमएस एक्सलमा गइसकेपछि एचटिएमएल एक्सएल भयो होइन, एमएस एक्सलमा ज्ञान चार्ट बनाउनको लागि सबभन्दा पहिले हामीले चाहिँ इन्सर्टमा जानु पऱ्यो है। इन्सर्ट ट्याबमा जाने, सबभन्दा पहिले त यसरी चाहिँ डाटालाई तपाईँले चाहिँ क्रिएट गर्नु आवश्यक हुन्छ होइन। यति डाटा क्रिएट गरिसकेपछि है हामी चाहिँ इन्सर्टमा जाने। इन्सर्टमा गइसकेपछि तपाईँको यहाँनिर चाहिँ बार चार्ट छ होइन, बार चार्टमा क्लिक गर्ने। त्यसपछि तपाईँको यहाँनिर चाहिँ थ्री स्टारमा स्ट्याक बार इन थ्री डी भन्ने छ होइन, यसमा क्लिक गर्नुहोस्। तपाईँले यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ ब्ल्याङ्क चार्ट एरिया आउँदैछ। र यसमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसमा राइट क्लिक गरेर चाहिँ सेलेक्ट डेटा गरे पनि हुन्छ है। अब यहाँबाट है यहाँनिर छ, यहाँबाट हामीले चाहिँ सेलेक्ट डेटा गरे पनि हुन्छ। एउटा जुममा क्लिक गर्न बित्तिकै यस्तो चाहिँ डायलग बक्स आउँछ। र यसमा हामीले चाहिँ जस्तै अब चार्ट डाटा रेन्ज भन्छ, अब डाटा रेन्ज कुन दिने हो होइन, त्यो कुरा चाहिँ त्यहाँभन्दा पनि हामीले चाहिँ एट भन्ने छ नि यहाँनिर होइन, यसमा राख्छौँ। जस्तै एटमा क्लिक गरिसकेपछि है यहाँनिर चाहिँ यस्तो खालको होइन डाइलग बक्स आउँछ, एट सेरिस भन्छ। जस्तै यसमा हामीले चाहिँ अब स्टार्ट डेटमा क्लिक गर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ सिरियस भ्यालुज हुन्छ। यसको लागि हामीले चाहिँ यसको चाहिँ डेटको भ्यालुलाई चाहिँ सिलेक्ट गर्नु पऱ्यो है। हामीले चाहिँ यो अगाडिको चाहिँ त्यो बराबर वान थियो, त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ होइन। त्यसलाई हटाइसकेपछि ल्याउनु पर्छ, त्यस्तो खालको त्यस्तो इरर देखिएको है, यो कुरा चाहिँ हुनु पऱ्यो। त्यसलाई चाहिँ ओके गरिदिने, अनि त्यसपछि फेरि अब यस्तो खालको चाहिँ अब डायलग बक्स आइरहन्छ। र हामी चाहिँ कुन कुन कुरालाई चाहिँ यहाँ एड गर्ने हो त होइन, तिन कुराहरू चाहिँ एड गर्दै जानुपर्ने हुन्छ। जस्तै एडमा क्लिक गरिसकेपछि अब यहाँनिर फेरि त्यो आउँछ होइन, यसो खालको डायलग बक्स आइरहन्छ। र यसमा चाहिँ जस्तै होइन सिरियस भ्यालु छ, अब भ्यालु चाहिँ सिरियसले सेलेक्ट गर्ने। जस्तै यहाँनिर चाहिँ कम्प्लिट है, यो कम्प्लिट डाटालाई हामीले चाहिँ ओके गरिदिने। अनि त्यस फेरि अब एड गर्ने है, फेरि एड गरिसकेपछि हाम्रो यहाँनिर फेरि इन्कम्प्लिट छ, यो इन्कम्प्लिटलाई हामीले चाहिँ राख्न सक्छौँ। जस्तै यो भयो है इन्कम्प्लिट, यसलाई सिलेक्ट गर्ने। यसलाई सिलेक्ट गरिसकेपछि हामीले चाहिँ ओके गरिदिने है। अब चाहिँ यस्तो खालको चार्ट बनाउँदाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि यतातिर चाहिँ हामीले चाहिँ टास्क आउनुपर्ने होइन है, यो चाहिँ अङ्कमा आइरहेको छ है, यसलाई हामीले चाहिँ कुन टास्क हो त्यो देखाउनु पऱ्यो भने चाहिँ यसलाई चाहिँ एडिटमा छ, एडिटमा क्लिक गर्ने। एडिटमा क्लिक गरिसकेपछि जस्तै त्यसको लेभल ल्याउँछ कुन हो त है, त्यो कुरा जस्तै यो छ होइन, टास्क वानदेखि चाहिँ टेनसम्म छ, यो कुरालाई हामीले सेलेक्ट गर्न ओके गर्दैन है। यदि गरिसकेपछि हाम्रो चाहिँ आएन यहाँनिर होइन, टास्क वान के अरे टेनबाट चाहिँ आएको छ होइन, अनि ओके गरिदिने। अब चाहिँ यो चाहिँ यसमा राख्दाखेरि जस्तै यो डाटा लेजेन्ड छ, यसलाई हामीले डिलिट गर्दै पनि हुन्छ होइन, यसको काम छैन। र हेरेर चाहिँ यो के हो छ त भन्दाखेरि यो जुन टास्क रेन्ज हो होइन, भ्यालु हो के अरे लेभल हो, यो चाहिँ एसेन्डिङ अर्डरमा आइरहेको छ कि के अरे डिसेन्डिङ अर्डरमा होइन, 10 9 हुँदैन। यसलाई हामी रिभर्स गर्न सक्छौँ, यसमा क्लिक गरेर राइट क्लिक गर्ने। त्यसपछि हामी फर्मेट एक्सेसमा गएर है, फर्मेट एक्सेसमा जाँदाखेरि यहाँनिर चाहिँ एउटा क्याटेगोरिज इन रिभर्स अर्डर भन्ने हुन्छ, यसमा टिक लगाउने बित्तिकै टिक लगाउने र यो डायलग बक्स चाहिँ क्लोज गरिदिने। अनि त्यसपछि यो चाहिँ रिभर्स अर्डरमा आउँछ है। यो रिभर्स अर्डरमा आइसकेपछि हामीले चाहिँ अब जुन यो डेट छ होइन, यो डेटलाई पनि हामीले चाहिँ फर्मेट
गर्न सक्छौँ, जस्तै यसमा क्लिक गर्ने, यसमा क्लिक गरिसकेपछि जस्तै तपाईँको यहाँनिर चाहिँ अब अलाइनमेन्ट आउँछ है, अलाइनमेन्टमा जस्तै हामीले यसको अलाइनमेन्ट अलिकति डिजाइनमेन्ट राख्न सक्छौँ, जस्तै मैले 48 राखेको थिएँ है, यो कुरा जस्तै यसरी माथि देखियो होइन। अनि त्यसपछि अब यति गरिसकेपछि जस्तै हामीले यहाँनिर फिल छ होइन, यो फिल पनि राख्न सक्छ, यो जुन ब्लु कलरको छ नि यो भनेको फिल हो हाम्रो होइन, यो फिललाई हटाउन सकिन्छ राइट क्लिक गरेर फर्मेट डाटा सेसमा जाने। अनि त्यसपछि यसमा चाहिँ फिलमा गइसकेपछि नो फिल हेर्थ्यो नि होइन त्यो गर्छ, र जस्तै बोर्डर कलर छ यसका नो लाइन गर्ने बित्तिकै त्यो चाहिँ सबै कुरा गर्छ होइन, यसरी यहाँ चाहिँ देखियो है एकदम। जस्तै अब एउटा चाहिँ अर्को फर्मेट छ, जस्तै यो डेट चाहिँ कहिलेदेखि सुरु भएको भन्ने कुरा हामीले यहाँ राख्न सक्छौँ, जसको लागि जस्तै हामीले यो डेटको भ्यालु कति हो भन्ने कुरा जान्नु पऱ्यो होइन, जसको लागि मैले यसलाई कपी गरेँ र जस्तै यहाँ गएर जनरल गर्नु बित्तिकै कति हो त यो कुरा चाहिँ यहाँ देखिन्छ है, यो कुरालाई हामीले चाहिँ अप्लाई गरिदिन पनि सक्छौँ, यसको राइट क्लिक गर्ने, यसो एक्सेसमा गएर यहाँ चाहिँ मिनिमम फिक्स छ होइन, मिनिमम कति छ हाम्रो चाहिँ 40 317 है यो राख्दैछ, अब यो हुनसक्छ होइन, र म्याक्सिमम् कति छ त्यो पनि राख्न सकिन्छ, जस्तै म्याक्सिमम् कति छ होइन, जस्तै यो म्याक्सिमम् भनेको यो हुनुपर्छ होइन, यसको पनि उसले थाहा पाउन सक्छ है। त्यसै 26 होइन, जस्तै म्याक्सिमम् पनि राख्न सक्यो होइन, जस्तै योमा गएर 40 126 है, यसरी हामी चाहिँ अब चाहिँ ग्यान्ट चार्ट तयार गर्न सक्छौँ है, यो चाहिँ ग्यान्ट चार्ट। चार्ट बन्यो, यसरी हामी चाहिँ गेन चार्ट क्रिएट गर्न सक्छौँ है। जस्तै अब यसमा चाहिँ फर्मेटमा कुराहरू छ होइन, लेआउटको कुराहरू छ, यो कुरा एकदमै हामीले चाहिँ गरिराखेकै कुरा हो होइन, जस्तै यसको टाइटलको कुरा छ होइन, चार्ट टाइटल होइन, जस्तै चार्टमा लेखेको कुरा हुन सक्यो होइन, यसको चार्टको टाइटल होइन, अब हुन्छ नि प्रोडक्ट चार्ट भन्ने पनि राख्न सक्छ है, प्रोडक्सन चार्ट, अरू कुरा चाहिँ अरू चार्टको जस्तै हो है, यिनी कलरहरू, थ्रीडी रोटेसनहरू, जस्तै थ्रीडी रोटेसन पनि हामीले अब पहिले नै छ होइन, यो कुरा चाहिँ यसरी हामीले चाहिँ ग्यान्ट चार्ट चाहिँ क्रिएट गर्न सक्छौँ। हस् त तपाईँहरूले यस्तै अरू अन्य जानकारी लिन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल पनि छ होइन, एमके एमपिकेसी एमपिकेसी है, तपाईँले चाहिँ सर्च गर्नु हो भने विभिन्न खालको भिडियोहरू तपाईँले त्यस प्राप्त गर्न सक्नुहुनेछ। आजलाई